नमस्कार। आज म हाम्रो यस भ्यू ग्लोबल एजुकेसन कन्सल्टेन्सीबाट तपाईहरुमाझ कक्षा 11 को अहिले नयाँ पाठ्यक्रममा आधारित एनईबी बोर्डले निकालेको मोडल अनुसारको एक्जाम प्याटर्नको बारेमा जानकारी गराउन गइरहेको छु। विषम परिस्थितिलाई मध्यनजर गर्दै अहिलेको यस अवस्थामा घरमै बसेर पढ्न चाहनु हुने सम्पूर्ण विद्यार्थीहरूलाई फलदायक हुनेछ भन्ने तरिकाले आज म सुरुमा एकाउन्ट क्लास 11 को एक्जाम प्याटर्न क्वेशन प्याटर्नबाट सुरु गर्न गइरहेको छु। क्रमशः सबै च्याप्टरहरूको करिब एक्जामलाई पुग्ने गरी मैले सल्भ गर्ने छु। यसमा तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्ने अनि लाइक र कमेन्ट पनि गर्नुहोला। म खास गरेर अहिलेको नयाँ पाठ्यक्रममा एनईबी बोर्डले गत वर्षसम्म जसरी प्रस्तुत गरेको थियो क्लास 11 को मोडल, त्यसमा थोरै मोडिफाई भएर सबै सब्जेक्टहरूको प्याटर्न चेन्ज भएको छ। त्यसै अन्तर्गत यो एकाउन्ट सब्जेक्टको पनि केही चेन्ज भएको छ। पाठ्यक्रममा थोरै उतार चढाव भएको छ। त्यसै गरेर यसमा एक्जाममा कसरी आउँछ भन्ने कुरालाई आज म प्रस्तुत गर्न गइरहेको छु। विषयवस्तु पढ्नुभन्दा अगाडि त्यसको बारेमा पूर्व जानकारी भएर पढ्यौं भने धेरै राम्रो हुनेछ। त्यसैले मैले आज क्रमशः यो 11 को मोडल बाट टोटल 100 मार्क्समा 25 मार्क्स प्र्याक्टिकल आउने, यहाँनिर गल्ती भएछ, 25 मार्क्स स्कुलबाट प्र्याक्टिकल दिने र यो हामीले सल्भ गर्ने क्वेशन प्याटर्न आउने। यसरी चाहिँ 100 मार्क्स हुने गर्छ। यो विद्यालयले आफै दिने हुन त अहिले क्लास 11 को मोडल विद्यालयले स्वयं नै आफै क्वेशन पेपर काट्ने भनेको छ। त्यस अन्तर्गत पनि 25 मार्क्स प्र्याक्टिकल, 75 मार्क्स क्वेशन सल्भ गर्ने। अब यो 11 को टोटल बुक्सबाट 75 मार्क्स कुन च्याप्टरबाट कति आउँछ, क्वेशनको प्याटर्न, लङ क्वेशन, सर्ट क्वेशन, भेरी सर्ट क्वेशन कस्तो आउँछ भनेर बुझ्न एकदम सम्पूर्णलाई सुरुमै जानकारी भएर मात्रै अगाडि बढ्यौं भने त्यसै अनुसारको पढ्ने बानीको पनि विकास हुन्छ। यो विशेष गरेर अहिले क्लास 11 पढ्दै गरेका विद्यार्थीहरूलाई मध्यनजर गर्दै प्याटर्न राखेका हौं। गत वर्षसम्म फरक खालको थियो। यसैमा अब क्रमशः बुझ्दै जाने हो भने 75 मार्क्स यसरी आउँछ, जसमध्ये सर्ट क्वेशन एन्सर, एकदमै भेरी सर्ट क्वेशन, ब्रिफली क्वेशन एन्सर पनि भन्छौं, त्यो 11 वटा 1 मार्क्स को आउने गर्छ। 11 × 1 गरेर टोटल 11 मार्क्स को आउँछ, जसमध्ये क्वेशन नम्बर 1 देखि 11 सम्म टोटल थ्योरी क्वेशन आउने गर्छन्। 11 वटै थ्योरिटिकल क्वेशन आउँछन्, जसमा न्यूमेरिकल क्वेशन हुँदैन। त्यसै गरी अब सर्ट क्वेशन एन्सरमा जाउँ। सर्ट क्वेशन एन्सरमा 8 मार्क्स को 5 मार्क्स को 8 वटा क्वेशन आउँछन्। 8 वटा क्वेशन 5 नम्बरका आउने गर्छन्, जुन 40 मार्क्स हुन्छ, जसमध्ये 2 वटा क्वेशन और आउने गर्छन्। त्यसमध्ये कसरी आउँछ हेरौँ भन्ने हो भने क्वेशन नम्बर 12 मा ए र बी गरेर बाँडिएर आउँछ। सुरुमा एउटा थ्योरी आउँछ 3 मार्क्स को, त्यसपछि बी मा एकाउन्टिङ इक्वेसन आउँछ 2 मार्क्स को। यसरी 5 मार्क्स को एउटा क्वेशन भयो। त्यसै गरी क्वेशन नम्बर 13 मा ए मा क्याश बुकबाट ट्रिपल कोलम क्याश बुक वा डबल कोलम पनि आउन सक्छ। प्राय गरी ट्रिपल कोलम क्याश बुक आउने सम्भावना बढी छ। खास गरेर विद्यालयले त्यस्तो खालको प्याटर्नको क्वेशन काट्नुपर्छ, डबल कोलम वा ट्रिपल कोलम भएको। यो क्याश बुक भन्नेबाट आउँछ। यहाँ ट्रिपल र डबल मध्ये दुईटा मध्ये एउटा हुन्छ, जुन 3 मार्क्स को आउँथ्यो। गत वर्षसम्म 6 मार्क्स को आउँथ्यो। यो अहिले त्यसलाई घटाएर 3 मार्क्स को गराएको छ।
त्यसैमध्ये बीमा आउँछ सब्सिडरी बुक्स। सब्सिडरी बुक्सबाट 2 मार्क्सको, यसमा फेरबदल भएको छैन, 2 मार्क्सको आउने गर्छ। त्यसरी यो 5 मार्क्सको भयो। अनि क्वेसन नम्बर 14 मा जाँदा बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने छ, BRS पनि भनेर बुझ्छौँ, त्यो 5 मार्क्सको आउँछ। गत वर्षसम्म 6 मार्क्सको आउँथ्यो, अहिले 5 मार्क्सको एउटा क्वेसन आउँछ। भोल्युम घटाउँदै जाँदा यो क्वेसनको मार्क्स घट्दै जाँदा भोल्युम पनि घट्ने गर्छ, त्यो पनि बुझ्नुपर्छ। र अर्को क्वेसन नम्बर 15 मा हेर्ने हो भने एमा रेक्टिफिकेसन अफ इरर 3 मार्क्सको आउँछ, गत वर्षसम्म 4 मार्क्सको आउँथ्यो। र अर्को यो बीमा प्रोभिजन फर ब्याड डेब्ट एकाउन्ट अथवा प्रोभिजन फर डाउटफुल डेब्ट एकाउन्ट पनि भन्छौँ, जुन प्रोभिजन एन्ड रिजर्भ भन्ने च्याप्टरबाट आउँछ, जुन 2 मार्क्सको आउँथ्यो। यसमा खासै फरक भएको छैन, यसमा 4 मार्क्सबाट 3 मार्क्स भयो। अथवा 15 मार्क्सको ए र बी गर्दिन भनेर अरमा पनि आउने गर्छ एडजस्टेड ट्रायल ब्यालेन्स, जुन 5 मार्क्सको आउँछ। गत वर्षसम्म यो 3 मार्क्सको थियो, एकदम सजिलो मध्ये हैन। अब यो पनि अप्ठ्यारो त भन्न मिल्दैन, तर यिनी दुईवटा भन्दा यो अझै सजिलो मध्ये पर्छ, जुन 5 मार्क्सको एउटै गरेर आउँछ। र अर्को छ क्वेसन नम्बर 16 मा आउने गर्छ डिप्रिसिएसन। डिप्रिसिएसन 5 मार्क्सको। डिप्रिसिएसनमा अलिकति चाहिँ अहिले मार्क्स घटाएको छ, तर पढ्नुपर्ने सिलेबसको कन्टेन्टमा भोल्युम चाहिँ बढाएको भेटाइन्छ, जसमा हामीले विशेष गरेर विभिन्न किसिमका डिप्रिसिएसनका पोलिसी हुँदा पनि खास गरेर हामीले स्टेट लाइन र डिमिनिसिङ मेथडलाई बढी फोकस गर्ने गर्छौँ। त्यसमा अर्को मिक्स भएर आउने रेट्रोस्पेक्टिभ र प्रोस्पेक्टिभ इफेक्ट मिक्स भएर आएको क्वेसन स्टेट लाइन र डिमिनिसिङमा बिचमा गएर चेन्ज हुने खालको मेथडको क्वेसन पनि छ, त्यो अहिले नयाँ मोडल अनुसारमा छ। त्यसमध्ये त्यहाँबाट एउटा क्वेसन डिप्रिसिएसनको आउने गर्छ। र अर्को छ क्वेसन नम्बर 17 मा जाँदा फाइनल एकाउन्टबाट पिएल एकाउन्ट र ब्यालेन्स सिट गर्ने भनेर 5 मार्क्सको आउँछ। गत वर्षसम्म फाइनल एकाउन्टको 15 मार्क्सको आउने गर्थ्यो एउटा क्वेसन, जसमा ट्रेडिङ एकाउन्ट, पिएल एकाउन्ट र ब्यालेन्स सिट गर्नु पर्थ्यो। तर अहिले यसको भोल्युममा कस्तो देखिन्छ भन्दा सर्ट क्वेसन एन्सरमा 5 मार्क्सको क्वेसन हुनुपर्ने मध्ये एउटा क्वेसन पिएल र ब्यालेन्स सिट, जसमा ट्रेडिङ एकाउन्ट गर्नु पर्दैन। त्यसरी 5 मार्क्सको आउँछ। क्वेसन सानो बनाएर दिएको हुन्छ, त्यसरी गर्नुपर्छ। र अर्को छ क्वेसन नम्बर 18 मा जाँदा यो एकाउन्टिङ फर नन प्रोफिट अर्गनाइजेसन भन्ने च्याप्टरबाट, जसलाई हामीले इन्कम एन्ड एक्सपेन्डिचर भन्ने हो भने विद्यार्थी भाइ बहिनीहरूले छिटो बुझ्ने गर्नुहुन्छ। त्यसमध्ये एउटा 5 मार्क्सको क्वेसन आउने गर्छ। गत वर्षसम्म 10 मार्क्सको आउँथ्यो यहाँबाट, यो पनि यसको पनि के गरेको छ, भोल्युममा क्वेसनको मार्क्सको भोल्युमलाई रिड्युस गरेको छ, घटाएको छ। हुन त हाम्रो 100 मै 75 मार्क्स हो, त्यसले गर्दा पनि सजिलो बनाइदिएको हो। 25 मार्क्स यतिकै प्र्याक्टिकल नै हुने गर्छ। र यसै गरी क्वेसन नम्बर 18 मा 5 मार्क्सको इन्कम एन्ड एक्सपेन्डिचर अथवा एकाउन्टिङ फर नन प्रोफिट अर्गनाइजेसन भन्ने च्याप्टरबाट आउने गर्छ भने, अर्को क्वेसन नम्बर 19 मा जाने हो भने एमा आउँछ एकाउन्टिङ फर इन्कम्प्लिट रेकर्ड भन्ने च्याप्टर, जसलाई हामीले सिंगल इन्ट्री सिस्टम पनि भन्ने गर्छौँ। त्यहाँबाट एउटा 2 मार्क्सको क्वेसन आउने गर्छ। गत वर्षसम्म 4 मार्क्सको आउने गर्थ्यो। अनि त्यसै मध्येबाट अर्को बीमा फेरि यो जिए भनेको गभर्नमेन्ट एकाउन्टिङबाट जर्नल भाउचर भनेर 3 मार्क्सको आउने गर्छ, जुन हामीले फर्मेट बनाएर आफै घरबाटै पनि लिएर जान सक्छौँ, अथवा बजारमा किन्न पनि पाइन्छ। त्यो लिएर गएर त्यसबाट 3 मार्क्सको अर्को जर्नल भाउचर आउने गर्छ। यो गत वर्षसम्म 5 मार्क्सको आउने गर्थ्यो, अहिले 3 मार्क्समा आयो। अथवा ए र बी गर्दिन अनि अर्को गर्छु भन्ने हो भने अरमा छ बजेट सिट। बजेट सिट सिधै 5 मार्क्सको गर्न पनि पाइन्छ। कुन छोडेर सिंगल इन्ट्री सिस्टमको क्वेसन र जर्नल भाउचर गर्दिन, सिधै बजेट सिट गर्छु भनेर पनि गर्न पाइन्छ। भन्न खोजेको यो 12 देखि 18 मार्क्ससम्ममा यहाँनिर एउटा क्वेसन नम्बर 15 मा अर क्वेसन भेटिन्छ भने अर्को क्वेसन नम्बर 19 मा पनि अर क्वेसन भेटेको छ। यसलाई पनि गर्न सक्छौँ। यो गर्छु, यो पनि गर्छु, यो छोड्छु भन्न पाइएन। यिनी दुईटा मध्ये एउटा अरमा हेर्नुपर्छ। अब यसै गरी हामी एनालाइटिकल क्वेसन अथवा लङ क्वेसनमा पनि जान सक्छौँ। लङ क्वेसन भनेको हाम्रो 8 मार्क्सको आउने गर्छ, जुन 3 वटा क्वेसन हुन्छ। 3 वटा क्वेसन 8 मार्क्सको गरेर 24 हो। यसमा अरमा पनि छैन।
यसमा हामीले कसरी बुझ्नुपर्छ भनेर हेर्ने हो भने अब यहाँनिर हेरौँ क्वेसन नम्बर 20 मा कस्तो एउटा क्वेसन अलि लङ क्वेसन जर्नल इन्ट्रीसँग रिलेटेड क्वेसन दिन्छ। यहाँनिर हामीले सुरुमा जर्नल इन्ट्री गर्छौँ अनि त्यही जर्नल इन्ट्रीबाट लेजर बनाउन सक्छौँ, त्यही लेजरबाट फेरि ट्रायल ब्यालेन्स बनाउँछौँ, त्यसरी कम्प्लिट गर्ने गर्छौँ एउटा क्वेसन जुन 8 मार्क्सको। र अर्को छ क्वेसन नम्बर 21 मा फाइनल एकाउन्ट फेरि पनि आयो। एउटा यतापट्टि क्वेसन नम्बर फाइनल एकाउन्ट भनेर क्वेसन नम्बर 17 मा पनि आएको थियो जुन 5 मार्क्सको, भने यहाँ पनि फेरि क्वेसन नम्बर 21 मा पनि 8 मार्क्सको फाइनल एकाउन्ट आयो। यो 5 र 8 गरेर टोटल 13 मार्क्सको फाइनल एकाउन्टबाट आउने भयो। जसमध्ये कस्तो गर्ने भनेर यहाँ छ, यो मोडल चाहिँ नयाँ छ। यो ट्रेडिसनल सिस्टमको पिएल एकाउन्ट र ब्यालेन्स सिट थियो भने यो अहिलेको नयाँ मोडलको पाठ्यक्रममा आधारित हो, जुन यसलाई हामीले मोडल फाइनल एकाउन्ट अथवा ग्यापले एक्सेप्ट गरेको एनएफआरएस सिस्टमको फाइनल एकाउन्ट पढ्नुपर्छ। यो 11 क्लासको नितान्त नयाँ सब्जेक्ट हो, अहिले ब्याचलर फर्स्ट इयरमा पढ्नुपर्ने हुन्छ हैन। माथिल्लो मास्टर एमबिएसतिरको कुरामा पनि पढ्ने गर्ने सिस्टमलाई अहिले क्लास 11 मै राखिदिएको छ। यो अत्यन्तै राम्रो विषयवस्तु जुन हरेक कम्पनीहरूले लेखा परीक्षण गर्ने सन्दर्भमा यस्तै खालको सिस्टमबाट इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट तयार पार्नुपर्छ भन्ने सिद्धान्तमा आधारित एनएफआरएसले निर्धारण गरेको सिस्टममा हामीले यो इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट तयार पार्नुपर्छ, जुन यो नेपाल फाइनान्सियल रिपोर्टिङ सिस्टमले चाहिँ यसरी तय गरेको छ। त्यसैको आधारमा यो गर्नुपर्छ। यो नयाँ हो, जुन इन्कम स्टेटमेन्ट 4 मार्क्स र ब्यालेन्स सिट 4 मार्क्स गरेर एउटा हामीले यसमा 8 मार्क्सको फाइनल एकाउन्ट पढ्छौँ। भने अर्को छ हाम्रो लागि लास्ट क्वेसन हो, क्वेसन सबै गरेर 22 क्वेसनमा गभर्नमेन्ट एकाउन्टिङबाट आउँछ। यहाँ पनि एउटा गभर्नमेन्ट एकाउन्टिङबाट आएको थियो, जर्नल भाउचर भनेर 3 मार्क्सको, र यहाँ बजेट सिट पनि अरमा दिएको थियो। यो गत वर्षसम्म पनि अरमा आउने सब्जेक्ट हो। यो क्यास बुक र बजेट सिट गत वर्षसम्म अरमा आउँथ्यो भने अहिले छुट्टा छुट्टै छ। एउटा छ क्यास बुक। यो क्यास बुक भनेको चाहिँ यता यहाँ 17 कलम क्यास बुक हो, यो 17 कलम क्यास बुक भन्ने छ जुन गभर्नमेन्ट एकाउन्टिङमा जुन हामीले फर्मेट बनाएर एक्जाममा लान सक्छौँ है, सिधै बजारमा किन्न पाउने अवस्था हुन्छ। यो क्यास बुकको अनि स्टेटमेन्ट अफ एक्सपेन्डिचरको अनि अर्को गएर यहाँनिर जर्नल भाउचरको अनि बजेट सिटको यो टोटल पार्ट बी सँग रिलेटेड नेसनल एकाउन्टिङ भित्रको गभर्नमेन्ट एकाउन्टिङमा आधारित भएका क्वेसनहरू को फर्मेट हामीले एक्जाममा घरबाटै बनाएर लाने अथवा मार्केटबाट किनेर लगेर त्यसैमा फुलफिल गर्न सक्छौँ। जसमध्ये क्यास बुक 4 मार्क्सको, यो 4 गरेर 8 मार्क्स हुन जान्छ। यो गत वर्षसम्म 5 मार्क्समा आउँथ्यो, अहिले 4 मार्क्समा भयो। र अर्को छ स्टेटमेन्ट अफ एक्सपेन्डिचर, यो पनि 4 मार्क्समा। यो यसलाई हामीले खर्चको फाँडबारी पनि भनेर बुझ्छौँ नेपालीमा। यो गभर्नमेन्ट एकाउन्टिङसँग रिलेटेड कक्षा 10 मा एकाउन्ट पढ्नेहरूले पनि केही सामान्य रूपमा जानकारी पाउनुभएको थियो, त्यसैसँग रिलेटेड छ। त्यसरी क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 22 नम्बरसम्म यसरी आउने गर्छ, जसमा सुरुको यो सर्ट क्वेसन एन्सरमा सबै थ्योरिटिकल क्वेसन आउँछन् 11 मार्क्स भने यहाँ क्वेसन नम्बर फेरि यो सर्ट हो, यो एकदम भेरी सर्ट क्वेसन हो। यहाँनिर सर्ट दुईटा भएछ, यो खास भेरी सर्ट क्वेसन भनौँ हैन, भेरी सर्ट क्वेसन। यहाँ यो अर्को सर्ट क्वेसन एन्सर। यसरी चाहिँ हामीले यसमा एउटा 3 मार्क्सको थ्योरी आउने गर्छ। यो 11 नम्बर र 3 नम्बर गरेर सबै गरेर 14 नम्बरको थ्योरी आउने गर्छ 75 नम्बर मध्ये, र बाँकी बचेको 61 नम्बर चाहिँ न्युमेरिकल क्वेसन, प्याटर्न म्याथमेटिकल क्वेसन आउने गर्छ। यसरी क्लास 11 को अहिलेको नयाँ एनएबी बोर्डले तयार पारेको इक्जाम क्वेसनको प्याटर्नलाई यसरी प्रस्तुत गऱ्यौँ। अब कुन च्याप्टरमा कसरी पढ्ने, कति मेहनत गर्नुपर्छ भन्ने कुरा विषयवस्तु जानुभन्दा अगाडि जानिसके पश्चात अब हामी क्रमशः सबै च्याप्टरको इक्जाम ओरिएन्टेड बनाएर चाहिँ क्वेसन म भिडियो अपलोड गर्ने गर्छु, जसमा तपाईहरूले आफ्नो साथीभाइहरूलाई पनि सेयर गरेर सब्सक्राइब गरेर सहयोग गर्नुहोला भन्दै आजको यस क्लासमा अन्त्य गर्न चाहन्छौँ। अब अर्को नेक्स्ट भिडियोमा जानकारी हुने गरी
हस्त नमस्ते।